आदरणीय दर्शक बिन नमस्कार, विशेष संवाद में यहाँहरुलाई स्वागत छ। म रोहित दाल। समसामयिक मुद्दा र व्यक्तिमाथिको प्रस्तुति हो विशेष संवाद। भनिन्छ दलीय व्यवस्था में दलहरु बलियो नभई देश बन्दैन, त्यस्तै लोकतंत्र पनि बलियो हुँदैन। तर पछिल्लो समय में दलहरु कमजोर जस्तो देखिएका छन्। सत्तारूढ़ दल नेकपा आंतरिक संघर्ष, आरोप प्रत्यारोप र गुट उपगुटले थिलथिलो भएको छ। महाधिवेशनको नजिक देखिएको नेपाली कांग्रेस भित्र पनि गुट उपगुट देखिन्छ। त्यस्तै समूह बनाएर आगामी नेतृत्वको विषयमा उस भित्र पनि चर्को सकस छ। अन्य दलहरूको विस्तारित संगठन नभएकाले अहिले नै उल्लेख केही गरिहालन जस्तो लाग्दैन। यही बीचमा देशभर जस्तो राजतन्त्रको पक्षमा प्रदर्शनहरू सुरु भएका छन्। आज यी सबै विषय हेर्दाखेरि के दलहरू अब असान्दर्भिक हुँदै गएका हुन्? यही बीचमा चिनिया राजदूतको सक्रियता, राष्ट्रपतिको दलभित्रको विवाद मिलाउन देखिएको सक्रियता पनि यतिखेर नेपाली राजनीतिमा चर्चाको शिखरमा छ। आज हामी यी समग्र विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यी अघि मैले उठान गरिएका विषयहरूमा चाहिँ अब दलहरूभित्रको विवाद त एउटा उसमा छ, यी सबैले गर्दाखेरि अब दलहरू चाहिँ असान्दर्भिक बन्दै गएको, कमजोर बन्दै गएको, यसले अब लोकतन्त्र देश विकासमा असर परिरहेको, यस्तो देख्नुहुन्छ? म त्यस्तो देख्दिनँ। के बलिया छन् दलहरू अहिले? बलिया दल र कमजोर दल भन्ने कुरा भन्दा पनि दलहरू यस्तै नै हुन्। दलहरूमा आन्तरिक द्वन्द्व हुने, अन्तर सङ्घर्ष हुने र एउटा गुट बलियो हुने, अर्को गुट बलियो हुने प्रक्रिया चलिरहन्छ। राजनीतिक दल सम्बन्धी सिद्धान्तले नै यतातिर प्रेरित गर्छ हो, निश्चय नै। किन भन्दाखेरि दलहरूको चरित्र जुन छ, चरित्रमा व्यक्तिहरू हावी हुने र सैद्धान्तिक पक्ष कमजोर भएर गएको चाहिँ हो। दलहरूभित्रको विवादको चाहिँ अहिले के हो त? अब खास गरेर सत्तारूढ दलबाट सुरु गरौँ त, के हो यसमा? मैले देखेको त्यो सबै कुरालाई, यसको अन्तर्प्रवाहलाई विचार गर्दै जाँदा र अध्ययन गर्दै जाँदा र समाचार टिप्पणी विश्लेषणहरू पढ्दै जाँदा यहाँको पनि र बाहिरको पनि, विशेष गरेर यहाँको अहिलेको नेकपाभित्रको चाहिँ मुख्य चाहिँ व्यक्तित्व व्यवस्थापनको समस्या हो। दलहरूभित्र चाहिँ अब विचारको सङ्घर्ष हुने, कहिलेकाहीँ नेतृत्व बीच टकराव हुने त सामान्य कुरा हो, तर नेकपाभित्रको अहिलेको विवाद त त्यति सामान्य देखिँदैन। यस्तो भएको हो, यो यसलाई अलि अर्को कोणबाट तपाईँले हेर्नुभयो भने नेकपामा अहिले कतिवटा पूर्व प्रधानमन्त्रीहरू छन्? पूर्व प्रधानमन्त्री तिनजना लगाएर चार, प्रधानमन्त्री लगाएर चारजना, चारैजना पूर्व प्रधानमन्त्री जोडिएका मानिसहरू चारजना छन् र एकजना मात्रै प्रधानमन्त्री छन् छनलाई, तर पूर्व प्रधानमन्त्री तिनजना अरू पनि छन्। त्यो पूर्व प्रधानमन्त्रीहरूलाई के लाग्छ भन्नुहुन्छ भने हामी पनि प्रधानमन्त्री नै हौँ, प्रधानमन्त्री नै भएका हौँ र त्यो शक्तिको प्रयोग हामीले पनि गर्न पाउनुपर्छ, हामीले पनि भाग पाउनुपर्छ। भाग यो मान्छेले एक्लै ग्रहण गर्यो, यसले बाँडचुँड गरेन भन्ने एउटा ढोलोको नासो उहाँहरूको देखिन्छ। भन्नाले पदीय विवाद मात्रै हो यो, पदीय विवाद, भागभण्डाको विवाद, म व्यक्तित्व व्यवस्थापनको समस्या भन्छु यसलाई। यसलाई अलिकति सैद्धान्तिकृत गर्दाखेरि चाहिँ व्यक्तित्व व्यवस्था, यो व्यक्तित्व व्यवस्थापन एउटा फेरि महत्त्वपूर्ण मुद्दा हो, गर्नुपर्छ। किनभने पूर्व प्रधानमन्त्रीहरू हुन्छन् नि त, पूर्व प्रधानमन्त्री भएर उनीहरूलाई इन्स्टिट्युसन्सहरू दिएको छैन। जस्तै अमेरिकामा पूर्व राष्ट्रपतिहरू एउटा संस्था नै हुन्छन् उनीहरू पनि, उनीहरूले कुनै न कुनै दायित्व जिम्मेवारी राज्यको पाइरहेका हुन्छन्, उनीहरूको लेक्चर सुन्ने मान्छेहरू पनि हुन्छन् र सँगसँगै उनीहरूको पछाडि एउटा संस्था हुन्छ, राज्यले त्यसलाई सपोर्ट गरेको हुन्छ कुनै न कुनै रूपमा। त्यस्तो यहाँ केही पनि छैन, लान्छन् र केन्द्रीय समितिमा राखिदिन्छन्, सचिवालयमा राख्छन्, अनि गर्ने के त्यहाँ? यो विवाद नगरेर गर्ने के? उहाँहरूलाई पूर्व प्रधानमन्त्री भइसकेपछि सचिवालयबाट, स्थायी कमिटीबाट अन्यत्र सारिदिए हुने नि त, अन्यत्र
चाहिँ राष्ट्र निर्माणकै काममा कुनै न कुनै काममा लगाइदिए हुने नि त त्यसो गर्यो भने कन्स्ट्रक्टिभ हुन्छ होला रचनात्मक हुन्छ सृजनात्मक हुन्छ सृजनशील हुन्छ र सरकारले पनि काम गर्न पाउँछ काङ्ग्रेसमा पहिला यही झगडा लामो समयसम्म किनभने धेरै पूर्व प्रधानमन्त्रीहरू भएको कारणले गर्दा यसको मतलब पूर्व प्रधानमन्त्रीहरू अथवा पार्टीको कार्यकारी प्रमुख भूमिकामा रहिसकेका व्यक्तिहरू कामविहीन भए अनि यो झगडा भयो अब कामविहीन बनाइए उहाँहरूलाई दायित्व जिम्मेवारी दिइएन जिम्मेवारी भनेको के हो भने त पार्टी दियो पार्टी दियो पार्टीभित्र गर्ने के त उहाँहरूले भन्दाखेरि यही गर्ने होइन त आफ्नो औचित्य सिद्ध गर्नु परेन आफ्नो व्यक्तित्व आफू भएको औचित्य सिद्ध गर्नु परेन उहाँहरूले औचित्य सिद्ध गर्नका लागि के गर्ने त भन्दाखेरि यही गर्नु परेन अब मानिसहरू भन्ने गर्छन् कि अब खास गरेर प्रधानमन्त्री जो पार्टीको एक नम्बर अध्यक्ष पनि हुनुहुन्छ उहाँले पार्टीलाई विधि प्रणालीबाट चलाउनु भएन सरकारका नियुक्तिहरूमा सरकार पनि एकलौटी ढङ्गले चलाउनु भयो यत्रो पार्टी छ पार्टीको घोषणापत्र होला हिजो नीति कार्यक्रम होला यसको कार्यदिशा होला यसमा कतै पनि उहाँ चाहिँ देखिनु भएन एकलौटी ढङ्गले चल्नुभयो पार्टीलाई विधि पद्धति प्रणालीमा चलाउँ भन्ने हाम्रो भनाइ हो भन्ने त्यसो यो बेतुकको कुरा हो म एउटा कुरा आफ्नो बारेमा पहिला भनेर अनि भन्न थाल्छु है म उदार चेता लोकतन्त्र प्रेमी हुँ यो नेकपा भन्ने पार्टीसँग मेरो कुनै पनि साइनो छैन त्यो सिद्धान्तसँग नै म सहमत छैन त्यो विचारधारासँग नै म सहमत छैन तर हामी केद्वारा शासित छौँ आज भन्दा हामी नेपालको संविधानद्वारा शासित छौँ नेपालको संविधानले नेकपा भन्ने पार्टीलाई होइन कि नेकपाको संसदीय दललाई चिन्छ नेकपाको संसदीय दलको नेता प्रधानमन्त्री नेकपाको सचिवालयलाई नेकपाको स्थायी कमिटीलाई नेकपाको केन्द्रीय समितिलाई यो संविधानले चिन्दैन उहाँहरूको पार्टीभित्रको विवाद यो देशको विवाद बन्नु हुँदैन प्रधानमन्त्री प्रतिगुनासो हो कि अध्यक्ष प्रतिगुनासो हो यो एउटै प्याकेजमा आउनु भएन प्रधानमन्त्री चाहिँ मेरो पनि प्रधानमन्त्री हो तर नेकपाको अध्यक्षसँग मेरो कुनै साइनो छैन नेपालको प्रधानमन्त्रीसँग मेरो सघन साइनो छ उहाँका निर्णयहरूबाट उहाँको कार्यशैलीबाट मेरो दैनन्दिनी प्रभावित हुन्छ हरेक नागरिकको दैनन्दिनी प्रभावित हुन्छ यो दुईवटालाई एकै ठाउँमा राख्नु भएन यो गुनासो के को पार्टीले भने अनुसार प्रधानमन्त्रीले चल्नुपर्छ भन्ने कुरा कम्युनिस्ट शासन पद्धतिमा हुन्छ लोकतन्त्रमा हुँदैन यो संविधानले मान्दैन यो संविधानले निर्देशित गरेको कुरो होइन संविधानले निर्देशित गरेको कुरो संसदीय दलले भनेको मान्नुपर्छ तर सरकार त फेरि कम्युनिस्ट पार्टी हो पार्टी यो सिलमा हुँदैन सरकार सञ्चालनको सिलमा पार्टी हुँदैन दृश्यमा हुँदैन त्यो उहाँहरूको आन्तरिक कुरा हो बाहिरको कुरा हो त्यो मेरो लागि तपाईँको लागि चासोको विषय होइन तपाईँ पार्टीको मात्रै समीक्षा गरिरहँदा चासोको विषय हो गर्न पाउनुहुन्छ तर सरकारको समीक्षा गरिरहँदा त्यो पार्टीभित्रको अन्तर्द्वन्द्वको विषय बन्नु हुँदैन तर आज प्रधानमन्त्री केपी शर्मा ओली त त्यही नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी अथवा हिजो चुनावमा त पूर्व एमाले भनौँ एमालेको घोषणापत्र अहिलेको नेकपाको घोषणापत्र त्यसको नीति कार्यक्रम लिएर चाहिँ चुनाव लडेर प्रधानमन्त्री हुनुभएको म एउटा कुरा भन्छु तपाईँलाई एउटा कुरा मैले कसरी मान्छु भन्नुहुन्छ भने उहाँ प्रधानमन्त्रीका रूपमा नेकपाको अध्यक्ष पनि हो भनेर म चिन्दिनँ मलाई चिन्नु जरुरी छैन उहाँ देशको प्रधानमन्त्री हो र नेकपा संसदीय दलको नेता भएकोले गर्दाखेरि प्रधानमन्त्रीको शपथ लिइसकेपछि उहाँ मेरो प्रधानमन्त्री हो त्यहाँभन्दा अगाडि मेरो उहाँसँग कुनै पनि चासो छैन हरेक नागरिकको उहाँहरूको पार्टीको कार्यकर्ताले चिन्ने एउटा कुरा हो तर देशले कसरी चिन्ने भन्दाखेरि संवैधानिक दायित्व अनुसार चिन्ने हो त्यसो भए कुनै पनि व्यक्ति संवैधानिक प
पदमा पुग्ने त्यसको प्रमुख बन्ने भइसकेपछि त्यो पार्टीको जुन मुख्य जिम्मेवारी छ नि त्यो छोडदिँदा हुने रहेछ यसो छ तपाईँले कहीँ सुन्नुभएको छ चार वर्ष अगाडि ट्रम्प चुनिएर आइसकेपछि रिपब्लिकन पार्टीले रिपब्लिकन भन्ने पार्टी छ जो कङ्ग्रेसभन्दा बाहिर छ होइन कङ्ग्रेसमा प्रतिनिधित्व गर्छ तर पार्टी भन्ने एउटा संरचना त होला सङ्गठन त त्यसको पनि होला त्यसले कुनै निर्देशन कहिले दिएको तपाईँलाई थाहा छ भारतमा बिजेपीको शासन छ बिजेपीका प्रधानमन्त्री छन् दुईचोटि प्रधानमन्त्री भइसके कुनै दिन बिजेपीको कार्य समितिले केन्द्रीय कार्य समितिले नरेन्द्र मोदीले निर्देशन दिएको तपाईँलाई थाहा छ बेलायतमा कन्जर्भेटिभ पार्टीले त्यहाँको प्रधानमन्त्रीलाई बोरिस जोन्सनलाई अस्सी चेरेसा मेयरलाई निर्देशन दिएको तपाईँलाई थाहा छ निर्देशन संसदीय दलले दिन्छ तपाईँहरूको कम्युनिस्ट पार्टीको शासन होइन यो तपाईँहरूको पोलिट ब्युरोले शासन गर्ने देश होइन यो संसदीय दलमा लानुहोस् यो मुद्दा सम्बोधन हुन्छ नागरिकले सुन्नुपर्छ नभए नागरिकले उहाँहरूका कुरा सुन्नु जरुरी छैन त्यसो भए मैले अहिले बादल नेपाल पुष्पकमल दाहाल अथवा त्यो खेमाले जे जे गर्दैछ त्यो गलत गर्दैछ त्यो गलत गर्दैछ एकदमै गलत सचिवालयमा लाने मुद्दा नै होइन यो यही कुरा उहाँहरूले संसदीय दलमा लानुभयो भने यो समीक्षा योग्य हुन्छ सचिवालय यो देशलाई शासन गर्ने ठाउँ होइन कति निर्लज्जतापूर्वक उहाँहरू सचिवालयको बैठक बालुवाटारमा गर्नुहुन्छ बालुवाटारमा मेरो करले चलेको छ बालुवाटार सिंहदरबार मेरो करले चलेको छ त्यहाँ उहाँको पार्टीको मिटिङ गर्ने हो कसैले उठाएको छ यो विषय उहाँको घरमा भारत बडो गजब छ प्रधानमन्त्रीको निवासमा गएर मिटिङ गर्ने अनि प्रधानमन्त्रीको निवासमा पार्टीको मिटिङ गर्ने अनि पार्टीको मिटिङ गरेर के भन्ने राजीनामा दे संसदीय दलको मिटिङ गरेर भन्नुहोस् न यसको जिम्मेवारी चाहिँ केपी ओलीको कतै पर्दैन त्यसो भए यो केपी ओलीको बारेमा अघि मैले भने नि स्पष्टीकरण केपी ओलीको स्पष्टीकरण नै म दिइरहेको छैन केपी ओली घमण्डी छन् केपी ओली अहङ्कारी छन् केपी ओली हठी छन् भन्ने कुरा थाहा पाई उहाँलाई प्रधानमन्त्री बनाएको हो नि चुनावभन्दा अगाडि नै यो कुरो सबै जानकारी हुँदाहुँदै बनाएको हो नि त के लेनदेनमा बनाउनु हो त्यो लेनदेन बनाइसकेपछि अनि त्यसलाई अहिले पब्लिक डिबेटको विषय बनाउनुहुन्छ त्यति बेला पनि थाहा थियो त केपी ओली भनेको यस्तो मान्छे हुन् भन्ने थाहा थियो नि त केपी ओली 100% सज्जनका रूपमा गरिँदैनन् त्यसमा असज्जनता पनि छ भन्ने कुरो थाहा थियो नि त सबैलाई थाहा थिएन प्रधानमन्त्रीको अहिलेको प्रधानमन्त्री केपी ओलीले चाहिँ मुलुक ठिकठाकै ढङ्गले चलाइरहनु भएको थियो छ तर ठिकठाकै होइन अब आफ्ना साथीहरूको व्यवस्थापन गर्न नसक्ने फेरि ठिकठाक कसरी चलाइरहनु भएको थियो त भन्दाखेरि त्यसो भए डिस्टर्ब भइरहने अनि न्यू भयो नि उहाँको लागि त कोरोनाको अव्यवस्था कोरोना सम्बन्धी अव्यवस्था पनि उहाँको लागि न्यू भयो यो सहयोग गरिरहेको छ नि केपी ओलीलाई मोदीहरूले केपी ओलीलाई उहाँहरू अब म आरोप लगाउँदैछु केपी ओलीलाई उहाँहरूले सहयोग गरिरहनु भएको छ किनभने यहाँ अल्झाउनु भएको छ नि त यस कारणले उसलाई गयो मैले गर्न पाइनँ भन्ने न्यु पाउनु भएन केपी ओलीले यो अव्यवस्थाको कारण सारा ध्यान त्यतातिर मान्छे आगे कतिजना मान्छे मरे कतिजना मान्छे सङ्क्रमित भए त्यो विषय भन्छ विषय बनेको छैन आज के प्रस्ताव लिएर प्रचण्डजी आउनुभयो के प्रस्ताव लिएर धनलालजीले कुन टेलिभिजनमा के कुरा बोल्नुभयो कुन अनलाइनसित के कुरा भन्नुभयो माधव नेपालले भन्ने चाहिँ विषय बनाएको छ यो त विषय बन्नुपर्ने होइन विषय त आर्थिक दुरवस्था हो विषय त हाम्रो भारत र चिनसितको सम्बन्ध हो विषय त अब फेरि पोस्ट कोभिड उसमा अथवा कोभिड चलिरहँदाखेरि पनि एउटा न्यु नर्मलमा हामी कसरी जाने जीवनलाई कसरी सहज बनाएर जाने भन्ने हो विषय त त्यो हो अर्थतन्त्रलाई फेरि कसरी चाहिँ उभ्याउने भन्ने हो हाम्रो विषय पर्यटन उद्योग ध्वस्त छ यहाँ मुख्य हाम्रो चाहिँ एउटा उद्योगका नाममा चलेको पर्यटन उद्योग सबै होटल बन्द छन् कुन ढङ्गले होटलहरू चलाउने रेमिटेन्सका भरमा मात्रै रेमिटेन्समा हेर्नुहोस् कस्तो विजोग भयो आफ्नो देश भन्दै आए भारतबाट मान्छेहरू 2 महिना टिक्न सकेन यहाँ
दुई महिना खुवाउन सकेन यो देशले, काम दिन सकेन। यो विषय हो नि, हामी यहाँ कस्तो निरर्थक विषयमा कुरा गरिरहेछौँ। प्रचण्डको अहङ्कारको, माधव नेपालको अहङ्कारको, झल्लादको अहङ्कारको र केपिओलीले व्यवस्थापन गर्न नसकेको। केपिओलीले त बडा राम्रो एक्सक्युजमा पाउनुभयो त। यसको मतलब चाहिँ प्रधानमन्त्रीलाई 5 वर्षसम्म चुपचाप लागेर चाहिँ काम गर्न दिनु पर्यो भन्ने हो तपाईँको? कुनै अवरोध केही गर्नु भएन, यद्यपि अवरोध गराएको छैन भन्ने छ उहाँहरूको, होइन? त्यसो भए यसो दिनु पर्यो भन्ने कुरा, दिनु भनेर सिद्धान्त त त्यही त हो नि। होइन भने हटाउनु पर्यो, होइन भने हटाउनु पर्यो, र हटाउने ठाउँ छ। हटाउने दुईवटा ठाउँ छन्। हटाउने एउटा संसदीय दल हो, अर्को संसद हो। संसदीय दलमाथि उहाँको विश्वास छैन भने यसलाई राष्ट्रिय बहसकै विषय बनाइदिउँ न त। संसद आह्वान गरौँ र संसदमा उहाँका सारा आरोप, प्रचण्डजीका सारा आरोप संसदमा बोल्नुहोस्, अविश्वास प्रस्ताव दर्ता गरेर बोल्नुहोस्। अब तर पार्टीभित्रको सङ्गठनात्मक संरचना हेर्ने हो भने त केन्द्रीय कमिटी महाधिवेशन सबैभन्दा ठुलो मान्छ नेकपाले, त्यसपछि केन्द्रीय कमिटीलाई शक्तिशाली मान्छ, त्यसपछि स्थायी समितिलाई मान्छ, सचिवालयलाई त एउटा त्यो अहिले त्यस्तो वैधानिक फोरम मान्दैन, त्यसपछि संसदीय दल मान्छ नि त। त्यस कारणले चाहिँ उसले त सबैभन्दा बलियो आफ्नो आधिकारिक निकाय केन्द्रीय कमिटीमा। यस्तो छ कि तपाईँ र मैले कुरा गरिरहँदा कम्युनिस्ट पार्टीको विधानमा के लेखाएको छ भनेर त होइन नि हामीले कुरा गर्ने त। हामीले त कम्युनिस्ट पार्टीकै कुरा गर्दा चाहिँ हो, तर प्रधानमन्त्रीको हामी कुरा गरिरहेका छौँ। संसदीय दललाई उहाँहरूले कुन किताबमा राख्नु भएको छ थाहा छैन, तर संसदीय दललाई यो देशको संविधानले प्राथमिक किताबमा राखेको छ। उहाँहरूले राखेर हुन्छ? उहाँहरूले भन्नु होला कि यो पार्टीको अध्यक्षबाट अर्को अध्यक्षबाट यो देशको शासन चल्नुपर्छ भनेर भन्ला। चिनिया कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी अथवा अध्यक्ष स्वतः राष्ट्रपति हुन्छ भन्ला, त्यो त व्यवस्था हाम्रो होइन नि त। यो अलिक सारा अव्यवस्थाको जिम्मा चाहिँ कसले लिनु पर्यो? यो पार्टीको र पार्टीले उहाँहरूले जुन मिसमास गरिराख्नु भएको छ नि, यसमा बिल्कुलै चल्दैन यसरी। तपाईँको कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार, कम्युनिस्ट पार्टीको विधि विधान अनुसार यो देश चलाउँछौँ भन्न उहाँहरूले पाउनुहुन्न। कम्युनिस्ट पार्टीले दिएको मेनिफेस्टो अनुसार यो सरकार चल्नुपर्छ, त्यो सत्य हो। मेनिफेस्टोमा जे दिएको छ त्यो अनुसार चल्नुपर्छ। संसदीय दललाई दिएको म्यान्डेट हो, त्यो संसदीय दलले पाएको म्यान्डेट हो, र संसदीय दलले चुनेको मान्छे हो प्रधानमन्त्री। त्यहाँनिर चाहिँ हामी छौँ, त्यहाँनिर चाहिँ हामी छौँ कतै, हामी त्यसको अनुसार बन्छौँ, तर उहाँहरूको पार्टीको अनुसार हामी बन्दैनौँ। मैले बुझाउन सकिनँ कि? क्लियरै छ। तपाईँले चाहिँ संविधानले जे चिना, म त संविधान अनुसार नै चिन्छु, म त संविधान अनुसार चिन्ने हो। उहाँहरूको पार्टीले यस्तो भनेको छ, यहाँ गर्नु चाहिँ उहाँहरू त्यसरी गर्नुभएको छ क्या? उहाँहरूको पार्टीको विषय प्रधानमन्त्रीसँग जोडिनु हुँदैन। अध्यक्ष चित्त बुझेको छैन भने महाधिवेशन बोलाउनु, यो तदर्थ हो नि त। अहिले उहाँहरूको यो एडहकको तदर्थ हो, दुई अध्यक्ष तदर्थ हुन्, महाधिवेशन नहुँदैछ तदर्थ हो। केपिओली पनि चुनिएर आएका र आउनुभएको, र उहाँ पनि चुनिएर आउनुभएको दुईवटा, तर यो पार्टी एकता भइसकेपछि त उहाँहरू दुईवटै तदर्थ हुनुभएको छ। त्यति बेलाका महासचिवहरू पनि गए, जस्तै विष्णु पौडेल नयाँ महासचिवमा आउनुभयो, ईश्वर पौडेलजी जानुभयो। र त्यसलाई यहाँ ल्याएर नमिसाउनुहोस्। मेरो आग्रह उहाँहरूसित के छ भन्दाखेरि, सरकारको विषयलाई सोधे संसदीय दलमा, उहाँहरू पनि संसदीय सदस्य हुनुहुन्छ, संसदीय दलको सदस्य हुनुहुन्छ, यो फोरम संसदीय दलमा ल्याउनुहोस्। यो कुरा तपाईँहरूको त्यो भएपछि फाइनलको उसमा जान्छ, फाइनलमा उहाँहरू जान चाहनुहुन्न। मुख्य कुरा यो हो क्या, फाइनल कुरा गर्न चाहनुहुन्न। आरोप चाहिँ म्याक्सिमम लाउनुहुन्छ, तर फाइनल गर्ने ठाउँमा जानुहोस् न। त्यो चाहिँ प्रधानमन्त्रीले पनि भन्नु पर्यो, म प्रधानमन्त्रीले भन्न चाहनुपर्छ भनेर। अब यही बिचमा चाहिँ अब कङ्ग्रेसको त महाधिवेशन नजिक छ, कङ्ग्रेसभित्रको विवादमा केही छ तपाईँको आगामी नेतृत्वलाई लिएर जुन त्यहाँ देखिन्छ? अब के छ भन्दाखेरि, हामी यो के अरे अहिलेको यो सत्ताधारी पार्टीको कुरामा लाग्यौँ, सही ढङ्गले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गरे। काङ्ग्रेस त कहाँ छ त, अनि यो मामलामा त यो दुनियाँमा अहिले काङ्ग्रेस भन्ने पार्टी आफैमा होला,
आफ्नै कोठामा आफ्नै उसमा होला, जुम मिटिङहरुमा होला, के अरे यो डिजिटल माध्यमहरुमा होला। तर कांग्रेस पार्टी भन्ने कहाँ देख्नु भएको छ? देख्नु भएको छ कतै? होइन, नेपाली कङ्ग्रेस भन्ने पार्टी नै छैन। नेपाली कङ्ग्रेस भन्ने पार्टी जुमहरूमा छ, नेताहरूका घर घरमा छ, तर यो राष्ट्रिय मुद्दामा, राष्ट्रिय मामिलामा कहाँनिर छ त? मैले त्यही जान्न चाहेको, यत्रा ठुला मुद्दाहरू जुन राष्ट्रिय मुद्दाहरू छन्, अब हिजोका भेटघाटदेखि देशी विदेशी जे जे अब र प्रमुखदेखि यसमा प्रतिक्रिया दिइन्छ कङ्ग्रेस भन्न खोजेको मैले। म एउटा कुरा भन्छु तपाईँलाई, यस्तै निर्वाचन भइरहेको थियो, एउटा यस्ता टेलिभिजन कार्यक्रममै थिएँ म। टेलिभिजन कार्यक्रममा मैले के भनेको थिएँ भने, काङ्ग्रेसको जुन दुरवस्था देखा पर्यो परिणाम आइरहँदाखेरि, त्यो बेलामा मैले भनेको थिएँ, अब हेर्नु होला प्रतिपक्ष काङ्ग्रेसमा होइन, प्रतिपक्ष यही पार्टीमा निस्किन्छ भनेको थिएँ, नेकपामै। नेकपा गठबन्धन, नेकपा बन्ने प्रक्रियामा थियो, गठबन्धनका रूपमा चुनाव जित्दै थियो, र प्रतिपक्ष चाहिँ त्यही बन्छ। यदि त्यो प्रतिपक्ष बनेन भने प्रतिपक्ष चाहिँ जनतामा बन्छ। जब प्रतिपक्ष एकदम कमजोर हुन्छ नि, वाणीविहीन हुन्छ, त्यो बेलामा हुने भनेको के हो भन्नुहुन्छ भने, कि तानाशाही अधिनायकवादतिर जान्छ, कि चाहिँ त्यही पार्टीभित्र प्रतिपक्ष जन्मिन्छ, किनभने जनस्तरबाट प्रतिपक्षको उदय हुन्छ, जनता नै प्रतिपक्षका रूपमा उभिन्छ। प्रतिपक्ष लोकतन्त्रमा चाहिन्छ, त्यही भएर काङ्ग्रेसले यो दायित्व पुरा नगरेको कारणले गर्दा पनि अहिले यो भइरहेको। फिलोसोफिकली, दार्शनिक हिसाबले भन्ने हो भने, काङ्ग्रेसले प्रतिपक्षको दायित्व पुरा गरेको भए नेकपा एक हुनु पर्थ्यो। उनीहरूको गुटबन्दीको कुरा, काङ्ग्रेसले हामीलाई आक्रमण गरिरहेछ नि त, चौतर्फी आक्रमण भइरहेछ, मलाई हामीलाई यसो नगर भन्ने अवस्था आउँथ्यो, त्यो एकता अलिकति सुदृढ भएर जान्थ्यो। अब काङ्ग्रेस छँदै छैन, प्रतिपक्ष त जन्मिनु पर्यो, लोकतन्त्रको स्वभाव हो यो। तपाईँ र म यहाँ प्रतिपक्ष हौ नि, तपाईँ सत्ता पक्ष, म प्रतिपक्ष, म सत्ता पक्ष, तपाईँ प्रतिपक्ष। भनेपछि तपाईँले कङ्ग्रेस चाहिँ देख्नै छोड्नुभयो? अब छैन, कङ्ग्रेस नदेखिएकोले यस्तो भएको हो। कङ्ग्रेसको अब सिट सङ्ख्याकै आधारमा हेर्ने भने, यसअघि पनि योभन्दा कमजोर अवस्था पनि थियो कङ्ग्रेस, तर भूमिका विहीन त थिएन, उसको सशक्त खालको भूमिका देखिन्थ्यो। अहिले चाहिँ किन यस्तो भयो? तपाईँ जतिको पनि कङ्ग्रेसै नदेख्ने, कङ्ग्रेस किन यस्तो भयो? अब यस्तो भयो कि कस्तो हो भन्नुहुन्छ भने, मैले देख्नै पर्छ भनेर बोल्न देख्दा पनि हुन्छ। कङ्ग्रेस किन यस्तो भयो भन्नुहुन्छ भने, मुख्य कुरा, कुनै पनि निर्वाचन भइसकेपछि निर्वाचनको परिणामलाई नेतृत्वले सकार्नुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ। 74 सालमा जुन निर्वाचन भयो, प्रदेश र केन्द्रको अत्यन्तै दुर्वस्था देखियो। कुनै पनि प्रदेशमा सरकार बनाउनु त परे, एउटा सम्मानजनक, यो पहिलोचोटि चाहिँ सङ्घीय प्रथा अन्तर्गत भएको चुनाव, सङ्घीय व्यवस्था अन्तर्गत भएको चुनावमा एउटा प्रदेशमा सरकार बनाउनु परे, सम्मानजनक प्रतिपक्ष समेत बन्न सकेन। केन्द्रमा त बनेन बनेन, एउटा प्रदेशमा त बनेको भए हुन्थ्यो, प्रदेशमा पनि बन्न सकेन। अब यति लज्जास्पद पराजयका बावजुद तत्कालीन नेतृत्वले, जुन अहिले पनि हो, उसले नैतिक जिम्मेवारीसम्म लिएन, र पछि उनीहरूले सामूहिक जिम्मेवारी भनेर यसलाई चाहिँ टुङ्ग्यो। सभापति शेरबहादुर देउवाले लिनु भएन होइन सिधा भन्दाखेरि? अब संसारभरि हुने त्यही हो, के छ भन्दाखेरि, हारिसकेपछि नैतिक जिम्मेवारी सबै, ट्रम्प त हुँदैन नि, अझ पदै छोड्छन् कतिले त, होइन पदै छोड्छन् कतिपयले त, राजीनामा नै दिन्छन्। चुनाव हारिसकेपछि यहाँसम्म कि माधव नेपालले पनि राजीनामा दिएको थियो 64मा, त्यो श्रेय त दिनुपर्छ नि। यस पछाडि अब मेरो पार्टीलाई नेतृत्व लिने अधिकार रहेन, त्यो नैतिक अधिकार रहेन मसँग भनेर माधव नेपालले पनि छोडेको, यहाँ छोड्ने त कुरै छोडिदिनुहोस्। काङ्ग्रेसमा नैतिक जिम्मेवारी लिएँ मैले सम्म त भने हुन्थ्यो, त्यतिसम्म पनि नभन्दाखेरि के भन्दाखेरि, काङ्ग्रेसबाट मान्छेको मन मऱ्यो। कुनै न कुनै एउटा मोरल स्ट्यान्डिङ, कुनै न कुनै एउटा नैतिक मोरल सेन्टर हुन्छ क्या, कुनै पनि देशको एउटा मोरल सेन्टर हुन्छ, कुनै पनि पार्टीको एउटा मोरल सेन्टर हुन्छ, त्यो भनेको जिम्मेवारी लिने हो क्या। अरू थप व्याख्या गर्नै परेन कङ्ग्रेसले त्यति, त्यो नलिँदाखेरि काङ्ग्रेस कतै पनि नदेखिएको होला जनताको। यस्तो हुन्छ, अव्यक्त रूपमा, अमूर्त रूपमा मानिसहरूले केही न केही अपेक्षा गरिरहेका हुन्छन्,
प्रतिपक्ष नै भए पनि जनतासँग सिधै फेरि संसदीय प्रथामा के हुन्छ भने पार्लियामेन्ट्री सिस्टम अफ गभर्नमेन्ट भन्छ अङ्ग्रेजीमा गभर्नमेन्टको अंश नै मानिन्छ क्या वेटिङ गभर्नमेन्ट भन्छ नि गभर्नमेन्ट इन वेटिङ पनि भन्छ र संसदीय गभर्नमेन्टको अङ्ग नै हो यो किन भन्दा प्रतिपक्षी दलको नेता त विपक्षी प्रतिपक्षी दलको नेता त क्याबिनेट मन्त्री सरहको त्यसले सुविधा पाइरहेको हुन्छ संवैधानिक परिषदमै हुन्छ संवैधानिक परिषदमै हुन्छ यो गभर्मेन्टमा पनि हुन्छ तर गभर्मेन्टमा उसको जिम्मेवारी चाहिँ आलोचनात्मक हुन्छ क्रिटिकल हुन्छ उसले गल्तीहरू देखाउनुपर्छ गभर्मेन्ट फेल गर्नको लागि होइन आफूलाई पनि स्थापित गर्दै जाने एउटा प्रतिद्वन्दिता पनि हुन्छ र सँगसँगै करेक्सन पनि गर्दै जाने दुईवटा जिम्मेवारी हुन्छ दुवै कुराबाट काङ्ग्रेस च्युत भएको देख्दाखेरि मैले काङ्ग्रेस नदेख्नु स्वाभाविक होइन एकदम अन्तिममा जाँदा जाँदै अब एउटा पार्टीभित्रको विवाद मिलाउन राष्ट्रपतिको सक्रियता भयो भन्ने पनि एउटा आलोचना छ यसमा केही कमेन्ट छ अनि यो अब राष्ट्रपति अहिले देख्दाखेरि भन्दाखेरि म त आदर गर्छु सम्मान गर्छु फेरि पद पनि सम्मान गर्नुपर्ने पर्छ भेटघाट पनि भइरहन्छ अरे कसको तपाईँको राष्ट्रपतिको कहाँ हुनु कसरी हुनु के छ उहाँको सक्रियताबारे होइन कसरी तपाईँले भेटघाट भइरहेको छैन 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 त्यस्तो भेटघाट कुनै बेलामा एकचोटि मेरो उहाँसँग भेट भएको यो यो कार्यकालमा होइन पहिलो कार्यकालमा कुनै सन्दर्भमा भेट भएको तर त्यसरी भेट भइरहनु सल्लाह लिनलाई बोलाउनुहुन्छ अरे नि त होइन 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 लिनु भएको छैन मसँग त्यस्तो यो सक्रियताको बारेमा के छ तपाईँको होइन त्यो चाहिँ राष्ट्रपतिले राष्ट्रपति भएर बसिदिनुपर्ने हो पार्टीपति होइन सक्यो अर्को अब राजदूतको सक्रियताको कुरा छ फेरि जब जब नेकपामा अन्तर्सङ्घर्ष चर्किन्छ फुटको डिल डिलमा पुग्छ अनि चिनिया यहाँको चाहिँ राजदूतको सक्रियता बढ्छ भनेर भनिन्छ यो म चाहिँ यस्तो मान्छु के अस्ति गोयलको कुरा आयो सामन्त गोयलको कुरा आयो यो त्योसँग जोडिन्छ मलाई हाउ यान्सीले भेटेकोमा पनि आपत्ति छैन मलाई गोयलले भेटेकोमा पनि आपत्ति छैन मलाई विनय मोहन क्वात्राले भेटेकोमा पनि आपत्ति छैन मलाई अमेरिकन राजदूतले भेटेकोमा पनि आपत्ति छैन कसैले भेटेकोमा पनि आपत्ति छैन नरवाणले भेट्दा नि आपत्ति भएन मलाई आपत्ति छैन अब रक्षा मन्त्री सिंहको आउँदैछन् त्यसमा पनि आपत्ति छैन यो नियमित भित्रै पर्छ तर के छ भने कुन प्रयोजनले उहाँहरू भेट्नुहुन्छ यसलाई सार्वजनिक गर्न उपयुक्त हो होइन भन्ने कुरा त्यो उहाँले जान्ने कुरा हो यसले यदि शासन व्यवस्थामा र उहाँको आन्तरिक सञ्चालनमा असर पर्दैछ प्रभावित हुँदै हुनुहुन्छ भने त्यो गलत भइरहेको हो तर प्रभावित नभइकन भेटिरहनु भएको छ ओपनली भेटिरहनु भएको छ भने जुन कुरा खुल्ला रूपमा भेटिरहनु भएको छ भने त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन त्यसको पनि एउटा समय हुन्छ भन्छ नि कुटनीतिमा त कुन बेला कसले भेट हो तपाईँले त्यसरी नै बुझ्नुहोस् न तपाईँले त्यसरी बुझ्नु के छ भन्दाखेरि एउटा कुरा के हुन्छ भने गोयलको कुरामा सक्यो अलिकति गोयलको कुरामा मैले गोयल कसले पठाएको नरेन्द्र मोदीले भेटे कसले केपी ओलीले केपी ओलीलाई किन आरोप लगाउने आरोप के नरेन्द्र मोदीले लगाउनुहोस् न आँट नभएर नरेन्द्र मोदीले जासुसको चिफमा पठाउनुहुन्छ पठाएको मान्छेलाई भेट्दिनँ भन्न मिल्छ ट्रम्पले सिआइए चिफलाई पठाउने भए भेट्दिनँ भन्न मिल्छ भने सबै सुभाग्य हो सिनियाले रक्षा मन्त्री पठाउँदैछन् भेट्न मिल् भेट्दिनँ भन्न पाइन्छ अथवा उसको चिफ पनि हुनसक्छ जासुसी संस्थाको जहाँको इन्टेलिजेन्सको चिफ पनि हुनसक्छ इन्टेलिजेन्सको चिफले आएर केपिओलीलाई भेट्यो भने के भेट्दिनँ भन्नु चिनको इन्टेलिजेन्स चिनकोले भेट्नु हुने भारतकोले भेट्नु नहुने अमेरिकाकोले भेट्नु हुने फलानाकोले भेट्नु नहुने भन्ने त हुँदैन हस् एमडी खबरसँगको यो साक्षात्कारको लागि धेरै धेरै धन्यवाद धन्यवाद आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम विशेष संवादको यो श्रृङ्खला यति नै अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार